अर्थिङ गरेर उहाँहरूले एरियलमा राख्ने, ब्रेकमा राख्ने र हर्नमा जोड्ने र उहाँहरूलाई सजिलो भएको ठाउँमा यस्तो किसिमको प्रेसरहरू दिएर कल फास्ट गर्ने किसिमको ट्रेन्डहरू बढेको छ। र यदि कुनै चालकले हर्न नबजाउनु पर्ने ठाउँमा हर्नहरू बजाइरहेको छ भने त्यसबाट पनि यात्रुहरू सचेत हुनु जरुरी छ, किनभने उहाँहरू प्राय जसो हामीले यहाँ ल्याएका ट्याक्सीहरूमा हर्नमा बढी अर्थिङहरू गरेको हामीले भेटाएका छौँ। र प्रत्येक यात्रुहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने राज्यले तोकेको भाडादर भन्दा कसैले बढी तिर्छ भने, बढी लिन्छ भने तपाईँहरू नतिर्नुहोस्। तपाईँहरूलाई बढी भाडा लिएको महसुस भयो, प्रति किलोमिटर 23 रुपियाँको दरभन्दा बढी लिएको खण्डमा तत्काल प्रहरीलाई तपाईँहरू खबर गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। र त्यस्ता चालकहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले राज्यले तोकेको भाडा लिनुहोस्, अनावश्यक व्यक्तिहरूलाई ठग्ने प्रवृत्ति गलत हो, भोलि कानूनको दायरामा तपाईँहरू पर्नुहुन्छ भनेर उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, संगठन बनाउनु र अन्यायमा पर्दा विरोध गर्नु प्रजातान्त्रिक अधिकार नै हो, तर कानून मिच्ने ठगी गर्नेहरूलाई कारवाही गर्दा सड़कमा विरोध गर्न उत्रनु कस्तो प्रजातान्त्रिक संस्कार हो? देशमा के भइरहेको हो? यो दिन यस्तो पनि आउन लाग्यो कि हामीले ठगी गर्दा रोक्ने तिमीहरू को हो भन्दै सड़क आन्दोलन हुन लाग्यो। ट्याक्सीहरू सबै ठग भन्न खोजिएको त होइन, तर जो ठग छन् ती कारवाहीको भागीदार बन्नुपर्छ। स्वच्छ रूपमा चलेका ट्याक्सीहरूलाई यो कारवाहीले कुनै प्रभाव पार्ने पनि होइन, तर सड़कमा तिर्स्याइएका सयौं ट्याक्सीहरूको माग पानी जस्तै छर्लङ्ग छ। उनीहरू हाम्रो ठगीमा अवरोध नगर भनिरहेका छन्। कानूनी शासनको कस्तो उपहास हो यो? राजधानीमा ट्याक्सी चढ्ने यात्रुहरू राम्रैसँग परिचित छन् कति स्वच्छ र कति बेइमान छन् यहाँका ट्याक्सीहरू। उपभोक्ता अधिकारको लागि ट्याक्सीहरूमा ट्राफिक प्रहरीले थालेको अभियान सराहनीय छ, तर यो नियमित र बिना पूर्वाग्रह हुनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्यूज टेलिभिजन। नमस्कार।